अध्याय 34 हिमालयमा दरबारको प्रकटीकरण। बाबाजीसँग लाहिडी महाशयको पहिलो भेट एउटा अचम्बित पार्ने कथा हो र अजम्बरी गुरुका बारेमा विस्तृत झलक दिने केही मध्ये एक हो। यी शब्दहरू स्वामी केवलानन्दजीको कथाको भूमिका थिए। पहिलो पटक उहाँले यो कथा सुनाउँदा म मन्त्रमुग्ध भएँ। अरू धेरै पटक मैले मेरा विनम्र संस्कृत गुरुलाई कथा दोहोर्याउन जिद्दी गरेँ, जुन श्री युक्तेश्वरजीले पछि हुबहु त्यस्तै शब्दहरूमा व्यक्त गर्नुभयो। लाहिडी महाशयका यी दुवै शिष्यहरूले आश्चर्यजनक कथाहरू उहाँहरूका गुरुको मुखबाटै सुन्नुभएको थियो। म 33 वर्षको हुँदा मैले बाबाजीलाई पहिलोपल्ट भेटेँ। लाहिडी महाशयले बताउनुभयो, सन् 1861 मा म दानापुरमा सरकारी मिलिट्री इन्जिनियरिङ विभागमा लेखापालको पदमा नियुक्त थिएँ। एक दिन बिहान अफिस म्यानेजरले मलाई बोलाए। लाहिडी, उनले भने, हाम्रो मुख्य कार्यालयबाट भर्खरै एउटा तार आएको छ। तिमीलाई रानीखेत सरुवा गरिँदैछ, जहाँ हालै आर्मी पोस्ट स्थापित गरिएको छ। एकजना नोकर साथमा लिएर म 500 माइलको यात्रामा निस्केँ। घोडा र बग्गीमा यात्रा गर्दै 30 दिनमा हामी हिमालय स्थित रानीखेत आइपुग्यौं। मेरो अफिसको काम धेरै गाह्रो थिएन। म घण्टौं भव्य पहाडको भ्रमण गर्ने समय पाउँथेँ। मैले हल्ला सुने कि धेरै सन्तहरूको उपस्थितिले त्यो क्षेत्र धन्य भएको छ। मलाई उनीहरूलाई हेर्ने उत्कट इच्छा भयो। एक दिन दिउँसो म पहाडमा डुल्दै थिएँ। टाढाबाट कसैले मेरो नाम काढी बोलाएको सुनेर म आश्चर्यचकित भएँ। म द्रोणगिरी पहाडको उकालो फुर्ती साथ चढ्दै थिएँ। अँध्यारो भएपछि फर्किँदा जंगलको बाटो पहिल्याउन सक्दिनँ होला भन्ने सोचेर म एकछिन चिन्तित भएँ। अन्त्यमा म एउटा खुल्ला चौरमा पुगेँ, जसको चारैतिर गुफाहरू थिए। एउटा पहाडी चट्टानमाथि एकजना नवयुवक स्वागतमा आफ्ना हात फैलाएर खडा थिए, जो मुस्काइरहेका थिए। मैले आश्चर्यका साथ देखेँ कि तामा रङ्गको कपाल बाहेक उनको अनुहार मसँग एकदम गजबले मिल्दोजुल्दो छ। लाहिडी, तिमी आयो, सन्तले मलाई स्नेहपूर्वक हिन्दीमा सम्बोधन गर्नुभयो। यहाँ गुफामा आराम गर, तिमीलाई डाक्ने म नै हुँ। म एउटा सानो सफा सुग्घर गुफाभित्र पसेँ, जहाँ केही कम्बलहरू र कमण्डलुहरू राखिएका थिए। लाहिडी, के तिमी त्यो आसनलाई चिन्छौ? योगीजीले एउटा पट्याएर राखिएको कम्बलतिर इसारा गर्दै सोध्नुभयो। चिन्दिन गुरुदेव, आफ्नो अनुभवले गर्दा अचम्बित हुँदै मैले भने, रात पर्नु अगाडि म अब जाउँ पनि, भोलि बिहान अफिसमा काम छ। रहस्यमय सन्तले अंग्रेजीमा भन्नुभयो, अफिस तिम्रा लागि ल्याइएको हो, तिमीलाई अफिसका लागि होइन। म यो देखेर अवाक भएँ कि यी जंगलका सन्तले अंग्रेजी बोल्न जान्नुभएको मात्र होइन, क्राइस्टको वाणीको भावार्थ पनि बुझाउन सक्नुहुन्छ। मेरो तारले काम गरेको रहेछ। योगीजीको कुरा मैले बुझ्नै सकिनँ। मैले यसको मतलब सोधेँ। मेरो भनाइ त्यो तार हो जसले तिमीलाई यस एकान्त स्थलमा बोलायो। मैले नै तिमीलाई यहाँ सरुवा गर्न रानीखेतका तिम्रा अधिकारीहरूको दिमागमा मौन रूपमा सल्लाह दिएको थिएँ। जब कसैले मानव जातिसँग आफ्नो एकात्म स्थापित गर्छ, सबै मन उसका लागि संसारका केन्द्र बनिहाल्छन्, जसबाट उसले चाहे जस्तो काम लिन सक्छ। उहाँले अगाडि भन्नुभयो, लाहिडी, यो गुफासँग त तिमी अवश्य परिचित छौ होला। म अकबक्क परेर बोल्नै सकिनँ। सन्तले अगाडि आएर मेरो निधारमा हल्कासँग हिर्काउनुभयो। सन्तको चुम्बकीय स्पर्शले मेरो मस्तिष्कमा चमत्कारी तरङ्ग फैलियो। पूर्वजन्मका मधुर स्मृतिहरूको बिउ जागृत भयो। मैले सम्झेँ। मेरो स्वर खुसीको आवेगले आबद्ध भयो। तपाईँ मेरा गुरु बाबाजी हुनुहुन्छ, सदा सर्वदा मेरै हुनुहुन्छ। भूतकालका दृश्यहरू मेरो दिमागमा स्पष्ट रूपले आइरहेका छन्। यस गुफामा मैले पूर्वजन्मका धेरै वर्षहरू बिताएको थिएँ। अविस्मरणीय सम्झनाहरूले अभिभूत भएर मैले आँसु झार्दै गुरुवरका गोडा समाएँ। 3 दशकभन्दा धेरै मैले तिमी फर्किने दिनको प्रतीक्षा गरेँ। बाबाजीको स्वरमा दिव्य प्रेम झङ्कृत भइरहेको थियो। तिमी गइहाल्यौ र मृत्युपारी जीवनका कोलाहलपूर्ण तरङ्गहरूमा हरायो। तिम्रो कर्मको जादुको छडीले तिमीलाई छोयो र हरायो। यद्यपि तिमीले मलाई हेर्न सकेनौ, तर म सधैँ तिमीलाई हेरिरहन्थेँ। मैले तिम्रो पिछा स्वर्गको प्रकाशमय सागरमा पनि गरेँ, जहाँ महिमामय देवदूतहरू घुमिरहन्छन्। निराशा, आँधीबेहरी, उथलपुथल र उज्यालो हरेक ठाउँमा माउले बचेराको सुरक्षा गरे जस्तो मैले तिमीलाई पछ्याइरहेँ। तिमी गर्भावस्था पार गरेपछि बालकका रूपमा जन्मियो। मेरा आँखा सधैँ तिमीमाथि थिए। जब तिमी बालक छँदा घोर्नीमा बालुवाभित्र पद्मासनमा बसेका थियौ, म त्यहाँ अदृश्य रूपमा उपस्थित थिएँ। महिनापछि महिना, वर्षपछि वर्ष बित्दै गए र मैले धैर्यका साथ आजको यस पूर्ण शुभ दिनका लागि तिमीमाथि नजर राखेको थिएँ। अब तिमी मसँग छौ। यो तिम्रो गुफा हो, तिम्रो प्यारो गुफा। मैले यसलाई तिम्रा लागि सफा सुग्घर र तयार राखेको छु। यो तिम्रो पवित्र कम्बलको आसन हो, जहाँ दिनहुँ बसेर तिमी आफ्नो विशाल हृदयमा ईश्वरलाई प्राप्त गर्थ्यौ। यो तिम्रो कचौरा हो, जसमा तिमी मैले बनाएको अमृत पिउँथ्यौ। हेर, मैले कसरी यसलाई टलक्क टल्किने पारिराखेको छु कि कुनै दिन फेरि तिमीले यसमा अमृत पिउनेछौ।
मेरो सहोदर छोरा, अब तिमीले बुझ्यौ? म के भन्न सक्छु र गुरुदेव, मैले अस्फुट स्वरमा भने। यस्तो अमर प्रेमका बारेमा कसैले कहाँ सुनेको छ? मैले आफ्नो अनन्त धनतिर, जीवन र मृत्युमा पनि साथ रहने गुरुतिर एकपटक गदगद भएर हेरिराखेँ। लाहिडी, तिमीलाई शुद्धिकरण आवश्यक छ। यस कचौराबाट तेल खाऊ र नदी किनारमा गएर पल्ट। बाबाजीको सधैँ अगाडि आइरहने व्यवहार कुशल ज्ञान सम्झेर म हाँसेँ। मैले उहाँको निर्देश पालन गरेँ। हिमालको चिसो रात पर्न लागेको थियो, तर मेरो शरीरभित्र न्यानो सुखद उष्मा फैलिँदै गइरहेको थियो। म आश्चर्यचकित भएर सोच्न थालेँ, के तेलमा कुनै प्रकारको अज्ञात दैवी उष्मा भरिएको थियो? मेरो चारैतिर अन्धकारमा तीव्र आवाजमा शीतल हावाले हाँक दिइरहेको थियो। ढुङ्गे बगरमा लम्पसार मेरो शरीरलाई घोगास नदीको हिउँ जस्तो चिसो लहरले बारम्बार ढाकिदिन्थ्यो। बाघहरू नजिकै गर्जिरहेका थिए, तर मेरो मन निर्भीक थियो। आफूभित्र भर्खरै पाएको देदीप्यमान शक्तिले मलाई अवेद्य सुरक्षाप्रति पूर्ण आश्वस्त गराइरहेको थियो। चाँडै नै घण्टौँ बित्यो। विगत जन्मको अस्पष्ट स्मृति र वर्तमानमा आफ्ना दिव्य गुरुसँगको पुनर्मिलनबारे चिन्तन गर्दै तानाबाना बुन्दै गए। मेरो एकान्त चिन्तन कसैको प्रचापले भङ्ग भयो। अन्धकारमा कसैले मेरो हात समातेर मलाई उठायो र मलाई सुक्खा लुगा दियो। आऊ भाइ, मेरा साथीले भने, गुरुदेव तिमीलाई कुरिरहनु भएको छ। उनले जङ्गलको बाटो लगे। जसै हामी बाटाको एउटा मोडमा आइपुग्यौँ, अँध्यारो रात एउटा स्थिर प्रकाशपुञ्जले आलोकित भयो। के त्यो सूर्य उदाउन लागेको हो? मैले सोधेँ। रात त पुरा बितेको छैन होला। अहिले आधा रात छ, मेरा अगुवाले हाँस्दै भने। त्यो टाढाको आलोक स्वर्ण दरबारको टलक हो। बाबाजीले आज राति प्रकट गराउनु भएको। धेरै पहिले तिमीले दरबारको सौन्दर्य हेर्ने इच्छा प्रकट गरेका थियौ। हाम्रा गुरुदेव अहिले तिम्रो त्यो इच्छा पूर्ण गर्दै हुनुहुन्छ। यस प्रकार तिम्रो कर्मको अन्तिम बन्धनबाट पनि तिमीलाई मुक्त गर्दै हुनुहुन्छ। उनले भने, त्यो भव्य महलमा आज तिमीलाई क्रियायोगमा दीक्षित गरिएको परिदृश्य देखिनेछ। तिम्रो लामो अनुपस्थितिको समाप्तिमा खुसी मनाउन तिम्रा सबै गुरुभाइहरू तिम्रो स्वागत गर्न जम्मा भएका छन्। हाम्रा अगाडि सुनको एउटा टल्किरहेको झलमल्ल विशाल दरबार थियो। चारैतिर असंख्य रत्न जडिएको, मनोरम बगैँचाले घेरिएको शान्त सरोवरमा त्यस महलको छायाले अतुलनीय भव्य दृश्य देखाइरहेको थियो। त्यसका अग्ला गुम्बजहरूमा हीरा, पन्ना, नीलम कलात्मक ढङ्गले जडिएका थिए। रातो माणिकको आभाले युक्त ढोकामा दिव्य देवदूत सरह मानिसहरूलाई राखिएको थियो। आफ्ना साथीसँग म एउटा ठूलो स्वागत कक्षभित्र पसेँ। सुगन्धित अत्तर र गुलाबको सुगन्ध हावामा फैलिएको थियो। मन्द मन्द बलिरहेको दियोबाट रङ्गीचङ्गी प्रकाश निस्किरहेको थियो। भक्तहरूका साना साना मण्डली, जसमा कोही गोरा र कोही काला थिए, बिस्तारै भजन गर्दै थिए अथवा ध्यान मुद्रामा मग्न भएर शान्त बसिरहेका थिए। समस्त वातावरण आनन्दले उल्लासित थियो। आँखा तृप्त पार, दरबारको कलात्मक भव्यताको आनन्द ल्याऊ, किनभने खाली तिम्रै सम्मानमा यसको सृष्टि गरिएको हो। मेरा मार्गदर्शकले भने। मैले आश्चर्य मानेको देखेर उनी हाँसे। भाइ, मैले भने, यस भवनको सौन्दर्य मानव कल्पनाको सीमाभन्दा बाहिर छ। कृपया यसको रहस्य मलाई भन्नुहोस्। म तिमीलाई खुसी साथ बताउँछु। मेरा साथीका काला आँखा ज्ञानको उज्यालोले टल्किए। यसको प्रकटीकरणमा कुनै अबुझ कुरा छैन। सम्पूर्ण विश्व नै सृष्टिकर्ताको कल्पना हो। अन्तरिक्षमा झुन्डिरहेको पृथ्वीको गरुङ्गो पिण्ड पनि ईश्वरको सपना हो। उनले प्रत्येक वस्तुको सृष्टि आफ्नो कल्पनाले गरेका हुन्। जसरी मानिसले सपनाको चेतना अवस्थामा किसिम किसिमका प्राणीहरूले युक्त काल्पनिक संसारको सृष्टि गर्छ, ईश्वरले सबभन्दा पहिले कल्पनाका रूपमा यस पृथ्वीको सृष्टि गरे। पछि यसलाई गति प्रदान गरे, अणुशक्ति र पदार्थहरूको निर्माण भयो। उनले पृथ्वीका अणुहरूलाई आपसमा संयोजन गरेर ठोस माटो बनाए। यसका प्रत्येक परमाणुहरू ईश्वरको इच्छाले एक अर्कासँग बाँधिएका छन्। ईश्वरले आफ्नो इच्छालाई सम्हरण गरे भने पृथ्वीका अणुहरू शक्तिमा बदलिनेछन्। त्यो अणुशक्ति आफ्नो मूल स्रोत चैतन्यमा फर्किनेछ। पृथ्वी काल्पनिक दृश्यहरूलाई छाडेर अदृश्य हुनेछ। सपना देख्ने मानिसको अवचेतन मनका विचारहरूबाट नै स्वप्न वस्तुको निर्माण हुन्छ। जागृत अवस्थामा ती संयोजक विचारहरू विलीन भएपछि आँखा बन्द गरेर स्वप्न जगतको निर्माण गर्छ। बिउजेपछि त्यसलाई प्रयासै नगरी नष्ट गरिदिन्छ। उसले खाली ईश्वरको मूल आदर्शको अनुसरण गर्छ। त्यसै प्रकारले जब ऊ विश्व चैतन्यमा जागृत हुन्छ, बिना प्रयास भौतिक जगतको माया रूपी भ्रमलाई छाडिदिन्छ। अनन्त सर्वार्थ साधक इच्छा शक्तिले युक्त भएर बाबाजी मूल अणु परमाणुलाई संयुक्त गरेर त्यसलाई कुनै पनि आकारमा प्रकट गर्न सक्षम हुनुहुन्छ। यो स्वर्ण दरबार तुरुन्तै अस्तित्वमा ल्याइएको हो। यो त्यत्तिकै सत्य हो जुन अर्थमा पृथ्वी सत्य हो। बाबाजीले यो सुन्दर दरबारको निर्माण आफ्नो इच्छाले गर्नुभयो। उहाँले यसका अणुहरूलाई आफ्नो इच्छा शक्तिले सङ्गठित गरिराख्नु भएको छ। जसरी ईश्वरको विचारले पृथ्वीको उत्पत्ति भयो र उनको इच्छाले नै यसको संहार गरेको छ।
उनले अगाडि भने, जब यसको प्रयोजन समाप्त हुन्छ तब बाबाजीले यसलाई विसर्जित गरिदिनुहुन्छ। जब म आश्चर्यचकित भएर चुप लागिरहेँ, मेरा मार्गदर्शकले संकेत गर्दै भने, नाना रत्नहरू जडित यो झलमल गर्दो दरबार मानिसको प्रयासले बनेको होइन। यसको सुन र जवाहरात खानीबाट मिहिनेत साथ झिकिएको होइन। यो मानिसलाई विराट चुनौती दिँदै ठोस रूपमा खडा छ, जसले पनि आफूलाई ईश्वर पुत्रका रूपमा अनुभव गर्छ, जस्तो कि बाबाजीले गर्नुभएको छ। कुनै पनि लक्ष्य आफूभित्र लुकेको अनन्त शक्तिद्वारा प्राप्त गर्न सक्छ। एउटा सामान्य ढुङ्गामा पनि विराट अणुपरमाणु शक्ति लुकेको हुन्छ। यसै प्रकारले क्षुद्रभन्दा क्षुद्र नश्वर मानव पनि दिव्य शक्तिको भण्डार हो। ती सन्तले नजिकैको टेबलबाट एउटा भव्य फूलदान उठाए, जसको ह्यान्डलमा हिराहरू चम्किरहेका थिए। हाम्रा महान गुरुले करोडौं स्वतन्त्र विश्व रश्मिहरूलाई सङ्गठित गरी यो दरबारको सृष्टि गर्नुभयो। उनी भन्दै गए, यो फूलदान र यसका हिराहरूलाई छौ, यिनीहरू प्रत्येक इन्द्रियजन्य अनुभूतिहरूबाट साँचो ठहरिनेछन्। मैले फूलदान जाँचे, यसका हिराहरू राजाहरूको भण्डारमा राख्न सुहाउने थिए। मैले कोठाका भित्ताहरू छोएँ, सबै ठोस सुनले टल्किरहेका थिए। मैले मनमा गहिरो सन्तोष महसुस गरेँ। साथै यस्तो लाग्यो मेरो पूर्वजन्मको इच्छा जो मेरो अवचेतन मनमा लुकेको थियो तृप्त भयो र बिलाएर गयो। मेरा राजसी साथीले मलाई अलङ्कृत गुम्बज र दलानहरू हुँदै सम्राटको महल जस्तै बहुमूल्य चिजहरूले सजाइएका कोठाहरूबाट लिएर गए। हामी एउटा विशाल कक्षमा पुग्यौं। बीचमा एउटा स्वर्ण सिंहासन थियो, जसमा विभिन्न थरीका रत्नहरू जडिएका थिए र जगमग गरिरहेका थिए। त्यसमाथि परमपूज्य बाबाजी पद्मासनमा बस्नु भएको थियो। त्यस टल्किरहेको भुइँमा दण्डवत गरेर मैले उहाँका घोडामा ढोगेँ। लाहिडी, के तिमी आफ्नो स्वर्ण महलको स्वप्निल इच्छाको अझै आनन्द लिँदैछौ? मेरा गुरुका आँखा उहाँले सिर्जना गरेको नीलमझै टल्किरहेका थिए। उठ, तिम्रा समस्त भौतिक इच्छाहरू सधैँका लागि मेटिने भएका छन्। उहाँले आशीर्वादका केही गुण मन्त्रहरू उच्चारण गर्नुभयो। प्रिय छोरा, उठ, क्रियायोगको दीक्षा मार्फत ईश्वरको राज्य पाऊ। बाबाजीले आफ्ना हात फैलाउनुभयो। फलफूलहरूले घेरिएको एउटा यज्ञकुण्ड प्रकट भयो। यसै प्रज्वलित वेदी अगाडि मैले मुक्तिदायी योग प्रणालीको दीक्षा ग्रहण गरेँ। सबै संस्कार ब्राह्म मुहुर्तमा सम्पन्न भयो। मलाई आफ्नो परमानन्दको अवस्थाले गर्दा निद्रा पनि लागेन। मैले दरबारका कोठाहरू र तिनमा भरिएका धन र बहुमूल्य कलाकृतिहरू हेरेँ र बगैँचाहरू डुले। नजिकै मैले ती गुफाहरू र खुला चौरहरू देखेँ जो हिजो देखिएका थिए, तर त्यसबेला यिनीहरू विशाल राजदरबार र फूलहरूको बगैँचासँग जोडिएका थिएनन्। हिमाली शीतल घाममा टल्किरहेको महलमा मैले फेरि प्रवेश गरेर गुरुदेवलाई खोजेँ। उहाँ अझै पनि शान्त शिष्य मण्डलीद्वारा घेरिएर सिंहासनमा बस्नुभएको थियो। लाहिडी, तिमीलाई भोक लाग्यो होला, बाबाजीले भन्नुभयो। आफ्ना आँखा बन्द गर। जब मैले फेरि आँखा खोले, त्यो दरबार र बगैँचाहरू गायब भइसकेका थिए। स्वयं मेरो शरीर, बाबाजी र उहाँका शिष्यहरू त्यही ठाउँमा भुइँमा बसेका थिए जहाँ पहिले गायब भएको दरबारको ठाउँ थियो, जो सूर्यको प्रकाशले उज्याला गुफाहरूका द्वारहरूभन्दा धेरै टाढा थिएन। मलाई मेरा पथ प्रदर्शकले भनेको कुरा सम्झना भयो कि दरबार अदृश्य भइहाल्नेछ र यसका सङ्गठित अणुहरू मुक्त भएर फेरि त्यही भावहरूमा विलिन हुनेछन् जसबाट तिनीहरूको उत्पत्ति भएको थियो। म स्तम्भित भए पनि आफ्ना गुरुपट्टि मैले विश्वासपूर्वक हेरेँ। मलाई थाहा थिएन यस चमत्कारी दिनमा अरू के हेर्न पाइन्छ। दरबार जुन उद्देश्यले सृष्टि गरिएको थियो त्यो पूर्ण भयो, बाबाजीले भन्नुभयो। उहाँले भुइँबाट माटाको एउटा भाँडो उठाउनुभयो। यसमाथि हात राख र आफूले चाहेको खानेकुरा खाऊ। मैले चौडा मुख भएको रित्तो भाँडो छोएँ। ताता ताता घिउमा पकाइएका पुरी, तरकारी र मिठाईहरू प्रकट भए। मैले खाना खाँदा के देखेँ भने भाँडो भरिको भरि नै रहन्थ्यो। खाना खाइसकेपछि मैले पानीका लागि यताउति हेरेँ। गुरुदेवले भाँडातिर देखाउनुभयो। खानाहरू गायब भए र त्यहाँ पानी देखा पर्यो। धेरै कम नश्वर मानवहरूलाई थाहा छ कि ईश्वरको राज्यमा भौतिक इच्छाहरूको पूर्ति हुन्छ, बाबाजीले भन्नुभयो। दिव्य साम्राज्यले सांसारिक सीमासम्म छुन्छ, तर संसार माया वा भ्रम प्रदान भएकाले सत्तत्वले रहित हुन्छ। प्रिय गुरुदेव, हिजो राति तपाईले मलाई स्वर्ग र पृथ्वीका बीच सौन्दर्यको सेतुको प्रदर्शन गर्नुभयो। निश्चय नै कुनै साधारण योगीले यस प्रकारसँग वैभव विलासका बीच आत्माको भव्य गुण तत्वको दीक्षा प्राप्त गरेको छैन होला। त्यसभन्दा एकदम उल्टो वर्तमान दृश्यलाई म शान्त भावले हेर्न थालेँ। सुकेको उराट लाग्दो चौर, माथि आकाशको ओत, वरिपरि मानव जातिका आदिम आश्रयस्थल गुफाहरू, यी सब मेरा चारैतिर बसेका देवदूत जस्ता सन्तहरूका लागि शोभायमान नैसर्गिक वातावरण थिए। त्यो दिन दिउँसो म आफ्नो कम्बलमाथि बसेर विगत जीवनका उपलब्धिहरूले व्याप्त भएँ। मेरा दिव्य गुरुले नजिक आएर मेरो टाउकामा आफ्नो हात राख्नुभयो। म निर्विकल्प समाधिमा प्रविष्ट भएँ र 7 दिनसम्म त्यसको अखण्ड आनन्दमा रहेँ।
आत्मज्ञानका विभिन्न स्तर पार गर्दै म सत्यलोकको अमरधाममा पुगेँ। मायाको सबै बन्धन चुडियो, मेरो आत्मा परमात्माको वेदीमा पूर्ण रूपले प्रतिष्ठित भयो। 8औं दिन मैले गुरुदेवका पाउमा साष्टाङ्ग दण्डवत गरेँ र यस पवित्र जङ्गलमा सधैँका लागि आफूसँगै राख्न बिन्ती गरेँ। प्रिय छोरा, बाबाजीले मलाई अङ्गालो मार्दै भन्नुभयो, तिम्रो यस जन्ममा तिमीले सर्वसाधारणका अगाडि आफ्नो भूमिका निर्वाह गर्नु छ। यस जन्मभन्दा पहिले तिमी अनेक जन्मको एकान्त साधनाले धन्य भइसकेका छौ। अब तिमीले सांसारिक मानिसहरूबीच मिसिनुपर्छ। एउटा गम्भीर उद्देश्य यस तथ्यमा निहित छ कि यसपल्ट तिमीसँग मेरो भेट तबसम्म भएन जबसम्म तिम्रो बिहे भएन र तिमीमाथि पारिवारिक र व्यावसायिक उत्तरदायित्व आइपरेन। हिमालयको हाम्रो यस गुप्त मण्डलीमा शरीक हुने आफ्नो इच्छा तिमीले छाड्नै पर्छ। एउटा आदर्श योगी गृहस्थको उदाहरण प्रस्तुत गर्दै तिमीले आफ्नो जीवन शहरको भिडभाडका बीच बिताउनु छ। अनेकौं आकुल व्याकुल सांसारिक मानिसहरूको आर्तनाद महान आत्माहरूबाट नसुनिएको होइन। उहाँले अगाडि भन्नुभयो, अनेकौं उत्सुक साधकहरूलाई क्रियायोगको माध्यमले आध्यात्मिक शान्ति प्रदान गर्न तिमीलाई छानिएको हो। पारिवारिक बन्धन र गौरौं सांसारिक कर्तव्यको बोझले दबेका लाखौं मानिसहरूमा आफू जस्तै गृहस्थ जीवन बिताउने तिमीबाट नयाँ आशाको सञ्चार हुनेछ। तिमीले उनीहरूलाई बुझाउनुपर्छ कि सर्वोच्च यौगिक उपलब्धि प्राप्त गर्न गृहस्थहरूलाई छेकवार छैन। संसारमा रहेर पनि जो योगीले व्यक्तिगत स्वार्थ र आसक्तिको त्याग गरेर पूर्ण इमान्दारीका साथ आफ्नो कर्तव्यको पालन गर्छ, ऊ ज्ञानको सुनिश्चित बाटामा नै हिँडेको हुन्छ। तिम्रा लागि यस संसारको त्याग गर्नु जरुरी छैन, किनभने तिमीले आन्तरिक रूपले यसको प्रत्येक कर्मबन्धनलाई छिनाइसकेका छौ। यस संसारको नभएर पनि तिमीले यस संसारमा रहनै पर्छ। अझ धेरै वर्ष बाँकी छ जसबीच तिमीले पारिवारिक, व्यावसायिक, नागरिक र आध्यात्मिक कर्तव्यहरू पूर्ण मनोयोगले पूरा गर्नु छ। सांसारिक मानिसहरूको शुष्क हृदयमा एउटा नयाँ र मधुर दिव्य आशाको सञ्चार हुनेछ। तिम्रो सन्तुलित जीवनबाट तिनीहरूले सिक्नेछन् कि मोक्षको आधार आन्तरिक वैराग्य हो, बाह्य परित्याग होइन। अग्लो हिमालको एकान्तमा आफ्ना गुरुदेवको वाणी सुन्दा मलाई मेरो परिवार, कार्यालय र संसार कति टाढा लाग्यो। तैपनि उहाँको वाणीमा सत्यको ध्वनि आइरहेको थियो। म अत्यन्त दीन भावले यो शान्तिको स्वर्गलाई छोड्न राजी भएँ। बाबाजीले मलाई गुरुबाट शिष्यमा योग विद्याको सञ्चार गर्ने प्राचीन नियम निष्ठाबारे निर्देश दिनुभयो। खाली योग्य चेलाहरूलाई मात्र क्रियाको साँचो प्रदान गर, बाबाजीले भन्नुभयो। जसले ईश्वर प्राप्तिका लागि सबै कुरा परित्याग गर्ने संकल्प गर्छ, त्यो नै ध्यानको विज्ञानद्वारा जीवनका अन्तिम रहस्यहरूलाई खुलासा गर्न योग्य हुन्छ। देव स्वरूप गुरुदेव, तपाईले विलुप्त क्रियायोगलाई पुनर्जीवित गरेर जसरी मानव जातिमाथि उपकार गर्नुभएको छ, के तपाईँ शिष्यत्वका कठिन शर्तहरूमा छुट दिएर त्यो लाभलाई अझ बढाउने कृपा गर्नुहुन्न? मैले गुरुदेवतिर बिन्ती भावले हेरेँ। म बिन्ती गर्छु, प्रत्येक सच्चा जिज्ञासुहरूलाई क्रिया प्रदान गर्ने अनुमति दिनुहोस्, यद्यपि तिनीहरूले पहिलो पटक पूर्ण आन्तरिक वैराग्यको प्रतिज्ञा गर्न सक्दैनन् होला। त्रितापहरूबाट पीडित संसारका मानव समुदायलाई विशेष प्रोत्साहनको आवश्यकता छ। यदि उनीहरूलाई क्रिया दीक्षा दिइएन भने तिनीहरूले मुक्तिको बाटो कहिल्यै पहिल्याउन सक्दैनन्। तथास्तु, दिव्य इच्छा तिमी मार्फत प्रकट भयो। क्रिया दीक्षा ती सबैलाई दिनु जसले विनयपूर्वक तिमीसँग सहायता माग्छन्, करुणामय गुरुले भन्नुभयो। केही बेर मौन रहेपछि बाबाजीले भन्नुभयो, आफ्ना प्रत्येक शिष्यलाई भगवत गीताको यो अमरवाणी सुनाउनु। स्वल्पमप्यस्य धर्मस्य त्रायते महतो भयात्। यो धार्मिक अनुष्ठान वा सदाचरणको अलिकति पनि पालन गरेमा तिमीलाई महान भय अर्थात् जन्म मरणको चक्रबाट छुटाइदिनेछ। भोलिपल्ट बिहान बिदा हुने बेलामा उहाँको आशीर्वाद प्राप्त गर्न पाउमा ढोक्दा उहाँले यहाँबाट जाने मेरो अनिच्छा अनुभव गर्नुभयो। हाम्रा लागि कुनै बिछोड हुँदैन मेरा प्यारा छोरा, उहाँले मेरो काँधमा मायालु हातले छुनुभयो। तिमी जहाँ भए पनि जहिले तिमी डाक्छौ म तुरुन्तै तिमीसँग हुनेछु। उहाँको चमत्कारिक वाचाले सान्त्वना पाएर र भर्खरै पाएको दैवी ज्ञानको धनी भएर म पहाडको घुमाउरो बाटो हुँदै तल ओर्लेँ। अफिसमा मेरा सहयोगी कर्मचारीहरूले स्वागत गरे। तिनीहरूले 10 दिनसम्म यो भन्ठाने कि म जङ्गलमा हराएँ। मुख्य कार्यालयबाट चाँडै नै एउटा चिठी आइपुग्यो। लाहिडीले दानापुर कार्यालयमा फर्किनुपर्छ। यसमा लेखिएको थियो, उनको सरुवा गल्तीले रानीखेत भएको हो, रानीखेतमा अर्कै मान्छेलाई काम गर्न पठाउनु पर्थ्यो। भारतको यो सबभन्दा टाढाको ठाउँमा मलाई पुर्याइएको रहस्यमय घटना सम्झेर म हाँसेँ। दानापुर फर्किनु अगाडि मैले केही दिन मुरादाबादको एउटा बङ्गाली परिवारसँग बिताएँ। 6 जना साथीहरूको टोली मेरो स्वागतमा जम्मा भयो। मैले आध्यात्मिक विषयको चर्चा सुरु गर्दा मेरा घरधनीले दुखी भएर भने, आजकल भारतमा सन्तहरूको अकाल छ। बाबु, मैले विरोध गरेँ, अझै पनि यस देशमा महान गुरुहरू अवश्य छन्। अत्यन्त उत्साहित भएर मैले हिमालयका चमत्कारिक अनुभवहरू सुनाएँ, तर सानो समूहले नम्रतापूर्वक आफ्नो अविश्वास प्रकट गर्यो। लाहिडी एकजनाले सान्त्वना दिँदै भने,
त्यस एक्लासको कम हावा भएको हिमाली वातावरणले तिम्रो दिमाग खलबलाए जस्तो छ। तिमीले कुनै दिवा स्वप्न देखेको सुनायो। सत्यको उत्साहले बल्दै मैले विचारै नगरी भने, यदि मैले गुरुलाई बोलाएँ भने उहाँ यस घरमा प्रकट हुनुहुनेछ। सबका आँखा उत्सुकताले टल्किए। यो कुनै आश्चर्यको कुरा थिएन कि यो मण्डली यस्तो घटना हेर्न उत्सुक थियो। मन नलागी मैले एउटा एकान्त कोठा र 2टा नयाँ कम्बल मागे। गुरुदेव हावाबाट प्रकट हुनुहुनेछ, मैले भने। ढोका बाहिर चुपचाप बस्नु, म तिमीहरूलाई छिट्टै बोलाउँछु। म विनम्र भावले गुरुदेवको आह्वान गर्दै ध्यान गर्न थालेँ। अँध्यारो कोठा मन्द मधुर प्रकाशले आलोकित भयो। बाबाजीको दीप्त आकार प्रकट भयो। लाहिडी, तिमीले मलाई सानो कुराका लागि डाक्यौ? गुरुदेवको हेराइ कठोर थियो। सत्य सच्चा जिज्ञासुहरूको लागि हो, फाल्तु कौतूहल प्रकट गर्नेहरूका लागि होइन। हेरेर विश्वास गर्नु सजिलो छ, आत्मनिरीक्षण त्यस बेला आवश्यक हुँदैन। अतीन्द्रिय सत्य उनीहरूका लागि हो र उनीहरूले नै त्यसलाई खोज्न सक्छन् जसले आफ्नो स्वाभाविक भौतिकवादले उत्पन्न शङ्कामाथि विजय पाउँछन्। गुरुदेवले गम्भीर भएर भन्नुभयो, अब मलाई जान देऊ। म प्रार्थना गर्दै गुरुदेवका गोडामा परे। पवित्र गुरु, म आफ्नो गम्भीर भूल स्वीकार गर्छु। मलाई कृपा गरी क्षमा गर्नुहोस्। आध्यात्मिक रूपले अन्धा यी व्यक्तिहरूलाई विश्वास दिलाउन नै मैले गुरुदेवको आह्वान गर्ने साहस गरेँ। अब तपाईँ मेरो आह्वानमा आउनुभएपछि कृपा गरी मेरा साथीहरूमाथि कृपा दृष्टि नगरी नजानुहोस्। अविश्वासी भए पनि उनीहरू मेरो आश्चर्यजनक भनाइको सत्यताको जाँच गर्न चाहन्थे। ठिक छ, म केही छिन बस्छु। म चाहन्न कि तिम्रो कथन तिम्रा साथीहरूका अगाडि झुटो साबित होस्। बाबाजीको अनुहारमा कोमलता छायो, तर उहाँले मिठो स्वरमा भन्नुभयो, अबदेखि मेरा छोरा, तिमीलाई आवश्यक परेको बेलामा मात्र आउँछु। तिमीले जहिलेसुकै बोलाए पनि होइन। मैले ढोका खोल्दा त्यो सानो टोलीमा गहन निस्तब्धता छायो। मानौ उनीहरूलाई आफ्ना ज्ञानेन्द्रियहरूमाथि विश्वास भइरहेको थिएन। साथीहरू कम्बलमाथि बसेको देदीप्यमान आकृतिलाई हेर्दै थिए। यो सामूहिक सम्मोहन हो, एकजना मान्छेले जोडसँग हाँस्दै भने। हामीले थाहा नपाइकन कुनै मानिस यस कोठामा पस्न सम्भवै छैन। बाबाजी हाँस्दै अगाडि बढ्नुभयो र सबैलाई आफ्नो शरीरको तातो मासु छामेर हेर्न इसारा गर्नुभयो। शङ्काहरू हराएपछि आश्चर्य र पश्चाताप प्रकट गर्दै सबैजना भुइँमा साष्टाङ्ग दण्डवत गर्न थाले। हलुवा पकाउन लगाऊ, बाबाजीले आदेश दिनुभयो। मैले थाहा पाएँ उहाँले आफ्नो भौतिक उपस्थितिको अझ बोध गराउन यसो भन्नुभएको हो। हलुवा पाक्दै थियो। दिव्य गुरु हाम्रा साथीहरूसँग सौजन्यपूर्वक कुरा गर्न थाल्नुभयो। शङ्का गर्ने थोमसहरू सेन्ट पलहरूमा परिवर्तित भए। हामीले हलुवा खाइसकेपछि बाबाजीले प्रत्येकलाई आशीर्वाद दिनुभयो। त्यहाँ एकाएक द्युति स्फुरण भयो। हामीले हेर्यौं बाबाजीको शरीरका विद्युत तत्त्वहरू अणु परमाणुमा विच्छिन्न भएर बाष्पमय प्रकाशमा रूपान्तरित भए। गुरुदेवले आफ्नो ईश्वराधीन इच्छा शक्तिद्वारा आकाशीय परमाणुले बनेको आफ्नो शरीरलाई फुकाइदिनुभयो। तत्क्षण कोटी कोटी अति सूक्ष्म प्राणकणका फिलिङ्गाहरू अनन्त सरोवरमा विलीन भए। मैले आफ्नै आँखाले मृत्युञ्जयलाई देखेँ, एकजना साथी मैत्रले सादर भने। उनको अनुहार भर्खरै आत्मजागृतिको खुसीले बदलिएको थियो। जसरी एउटा बच्चा पानीको बुलबुलाहरूसँग खेल्छ, त्यसरी नै परम गुरुदेवले समय र स्थानसँग खेल्नुभयो। मैले एउटा व्यक्तिको दर्शन गरेँ जसको हातमा स्वर्ग र मृत्युलोकको साँचो छ। म छिट्टै दानापुर फर्किएँ। लाहिडी महाशयले अन्त्यमा भन्नुभयो, परमात्मामा दृढ आस्था राखेर म फेरि विविध प्रकारको पारिवारिक र व्यावसायिक गृहस्थीको उत्तरदायित्व सम्हाल्न थालेँ। लाहिडी महाशयले केवलानन्दजी र श्री युक्तेश्वरजीलाई बाबाजीसँग अर्को पटक भेट भएको कथा सुनाउनुभयो। अनेक अवसरहरूमा बाबाजीले आफ्नो वचन पूरा गर्नुभएको थियो। जब तिमीलाई आवश्यक पर्नेछ म आउँछु। इलाहाबादमा भएको कुम्भ मेलाको कुरा हो, लाहिडी महाशयले आफ्ना शिष्यहरूलाई भन्नुभयो। म त्यहाँ अफिसबाट केही दिन बिदा लिएर गएको थिएँ। म टाढा टाढाबाट मेलामा आएका साधु सन्यासीहरूका बीच डुलिरहेको थिएँ। मैले भस्म विभूषित एकजना साधुलाई भिक्षा पात्र लिएर उभिएको देखेँ। मलाई यस्तो लाग्यो यो साधु ढोंगी हो जसले आन्तरिक परिवर्तन नल्याइकनै वैराग्यको बाह्य प्रतीक धारण गरेको छ। म त्यस सन्यासीको नजिकबाट गएको मात्र थिएँ, मेरो विस्मयपूर्ण आँखा बाबाजीमाथि परे। उहाँ एकजना जटाधारी तपस्वीका अगाडि घुँडा टेकेर बस्नु भएको थियो। गुरुदेव, म उहाँ नजिकै पुगेँ। तपाईँ यहाँ के गर्दै हुनुहुन्छ? म यी वैरागीका गोडा पखाल्दैछु। त्यसपछि म यिनका पकाउने भाँडा पखाल्छु। बाबाजी मलाई हेरेर बालक चाहिँ हाँस्नुभयो। मैले के बुझेँ भने उहाँ मलाई शिक्षा दिँदै हुनुहुन्छ कि म कसैको निन्दा नगरौँ, किनभने सबैको शरीर रूपी मन्दिरभित्र ईश्वर समान रूपले बास गर्छन्, चाहे त्यो ठुलो होस् वा सानो होस्। महान गुरुदेवले भन्नुभयो, म ज्ञानी अज्ञानी साधुहरूको सेवा गरेर ईश्वरलाई सबभन्दा मनपर्ने कुरा सिक्दैछु, नम्रता।